नमस्कार। बिजनेस पल्स टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता। हामी स्थानीय सरकारमा स्थानीय जनप्रतिनिधिहरूसँग काम, कर्तव्य र अधिकारको विषयमा रहेर कुराकानी गर्ने गर्छौं। आज पनि हामीले कार्यक्रम स्थानीय सरकारमा मेलन्ची नगरपालिका सिन्धुपाल्चोक वडा नम्बर 3 का वडा अध्यक्ष बसन्त गुरुङज्यूलाई निम्ताएका छौं। उहाँ पनि वडा अध्यक्ष भएर सिन्धुपाल्चोकको जुन मेलन्ची नगरपालिका 3 नम्बरमा जानुभएको लगभग 4 वर्ष बितिसकेको छ। 4 वर्ष पुरा भइसक्यो, 5 वर्ष लागिसक्यो। यो अवधिमा उहाँले वडावासीहरूको हक अधिकारको लागि, सुरक्षाको लागि, समृद्धिको लागि, विकासको लागि के कस्ता काम गर्नुभयो भनेर हामी जिज्ञासा राख्नेछौँ। र सँगसँगै उहाँ वन तथा वातावरण व्यवस्थाको संयोजक पनि हुनुहुन्छ र हरियो वन नेपालको धन भन्ने गर्छौं, तर विभिन्न प्रकृति विपत्तिले गर्दाखेरि वन प्रणाली, आगो लागि यस्ता खालका विपत्तिहरू पनि भइरहेका छन्। यस्ता गतिविधि नियन्त्रण गर्नको लागि के काम गरिरहनु भएको छ उहाँले। र सँगसँगै वातावरणलाई स्वच्छ, सफा, सुन्दर, हराभरा राख्नको लागि र वडावासीहरूलाई स्वच्छ वातावरणमा बस्नको लागि के कस्ता योजना, के कस्ता रणनीतिहरू उहाँले गर्नुभएको छ, विशेषतः हामी 4 वर्षको समीक्षा गर्नेछौँ र सँगसँगै 4 वर्षपछि जनताको जीवनमा के कस्ता परिवर्तन भए, सुखी नेपाली, समृद्ध नेपालको परिकल्पना गरेको छ यो सरकारले। त्यस अनुसार जुन संविधानले अधिकार दिएको छ जनप्रतिनिधिलाई, उहाँले त्यो अधिकारको कसरी सदुपयोग गर्नुभयो, वास्तवमा यो सुखी नेपाली, समृद्ध नेपालको सपना साकार भयो कि भएन, सिंहदरबारको अधिकार गाउँघरमा पुगे कि पुगेन, गाउँघरको विकास भयो कि भएन, गाउँघर दैलोमा चाहिँ समृद्धि आए कि आएन, आज हामी यसैको सेरोफेरोमा रहेर विशेष कुराकानी गर्नेछौँ। र यहाँलाई थाहा नै छ, हामी विश्व अहिले कोरोनाको सङ्कटमा छ। हामी सबैजना जुधिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ। यो भेरिएन्टबाट कसरी बच्ने, बाँच्ने, बचाउने भने हामी सबैलाई एउटा चासो, चिन्ता छ र त्यही अनुसार हामीले विभिन्न जनप्रतिनिधिले आफ्ना नागरिकलाई सचेत पनि गराउँदै आउनु भएको छ। त्यो सँगसँगै असारे महिना हो, यति बेला बाढी पहिरो डुबानको पनि त्रास छ र मेलन्चीको कुरा गर्ने हो भने तहस नहस भइसकेको अवस्था छ। जुन असार 1 गते बाढी आयो मेलन्ची, त्यसपछि त्यहाँका घरहरू क्षति भए, मानवीय क्षति भए, थुप्रै कुराहरू क्षति भइसकेको छ। यो अवस्थामा सिन्धुपाल्चोक, त्यसमा पनि मेलन्ची नगरपालिकाको अवस्था दर्दनाक छ। यो पीडाबाट धेरै मान्छेले सिक्नुपर्छ, किनभने हरेक वर्ष यस्ता खालका विपत्ति हामीले सहनु परेको छ। अब यो विपत्तिबाट कसरी बच्ने, बचाउने भन्ने जिम्मेवारी, एउटा अधिकार, कर्तव्य भनेको चाहिँ जनप्रतिनिधिको हुन सक्छ। आफ्नो नागरिकलाई यस्ता विपत्तिका घडीमा कसरी सुरक्षित राख्ने भनेर हामी मेलन्ची नगरपालिका अन्तर्गत वडा नम्बर 3 का वडा अध्यक्ष 3 को अवस्था के छ त्यो कुरा गर्छु र सँगसँगै वन तथा वातावरण व्यवस्थाको संयोजक पनि हुनुहुन्छ बसन्त गुरुङजीलाई आजको कार्यक्रम स्थानीय सरकारमा हामीले निम्ताएका छौँ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? हजुर, ठिक छु। मेलन्चीमा असार 1 गते, आज हामी लगभग असार 26 गते कुराकानी गरिरहेका छौँ होइन? ताजै छ त्यो घटना, त्यो दृश्यलाई सम्झ्यौँ न, कस्तो थियो मेलन्ची नगरपालिकाको कुरा गर्ने हो भने? मेलन्ची नगरपालिकाको जुन सदरमुकाम वडा नम्बर 11 र विशेष बस्ती रहेको वडा नम्बर 6 लगायतका वडा नम्बर 6, 7 र 11, 12 गरी 3वटा वडा अनि पारिपट्टिको 10, विशेष गरी चाहिँ 4वटा वडामा चाहिँ बहुत क्षति भयो। जुन हेलम्बु गाउँपालिकाको माथिल्लो हिमाली भेगबाट आएको पहिरो र खोला थुनिएर आएको बाढीको कारणले गर्दा चाहिँ जुन मेलन्ची नगरपालिकाले आफ्नो 4 वर्षीय कार्यकालमा सबभन्दा धेरै र सबभन्दा बढी बजेट लगाएर र सबभन्दा महत्त्वका ठुला योजनाहरू चाहिँ मेलन्ची त्यो बजार आसपासमा बनाएका थियो। त्यो चिजहरूलाई र त्यहाँका धनको क्षतिलाई चाहिँ यति नराम्रोसँग नष्ट गरे कि त्यो हामीले यदि सम्झिने हो र त्यहाँ गएर हिजोको दिनमा गरेको सङ्घर्षहरू र अहिलेको त्यो अवस्था हेर्ने हो भने चाहिँ मेलन्ची नगरपालिका लगायत हेलम्बु गाउँपालिका पनि हो र 5 पोखरी पनि विशेष गरी चाहिँ सिन्धुपाल्चोक यति बेला रोइरहेकै अवस्था हो। भने चाहिँ आजको दिनसम्म दर्दनाकै अवस्था छ? हजुर, दर्दनाकै अवस्था छ। अब तत्कालै हुन सक्ने रेस्क्युका कुराहरू, बर्खा सुरु भइसक्यो। हजुर, अब यो भर्खरै बर्खाको सुरुवात मात्रै हो। योभन्दा ठुलो विपत्तिहरू
पनि आउन सक्ने त्यसमा सम्भावना थपिन छ नि दोहोरिन सक्ला। पनि सक्छ है त्यसमा थपिन नि सक्ला वा त्योभन्दा फरक ठाउँमा फरक तरिकाले अरू विपत्ति आउन पनि सक्ला। भौगोलिक बनावटको कारणले पनि सिन्धुपाल्चोक जिल्ला चाहिँ पटक पटक भूकम्प राष्ट्रिय चर्चाको विषयमा यो विपदको यस्तो कुराहरूमा चाहिँ राष्ट्रिय चर्चाकै विषयमा समाचार बनेर घरिघरि आइराखेको हुन्छ। त्यसले हामीलाई कति पनि खुसी छैन, हामी धेरै दुःखी छौँ। भूकम्पले थिलथिलो पारेको कमलो बनाएको त्यो माटो हैन भूकम्पले त तपाईँको धेरै नै क्षति गर्यो। भर्खर उठ्न मात्रै खोज्दै थियौँ, करिब उठ्ने प्रयत्न गर्दै गर्दा फेरि अहिले चाहिँ ठुलो बाढी पहिरोसहित आएर बजारहरू सबै डुबान भयो। हामीले ठुलो लगानी गरेर मेलम्ची नगरपालिकाले प्रदेश सरकारले सङ्घीय सरकारले निर्माण गरेका धेरै राम्रा र ठुला योजनाहरू पनि तस नस नाम निशानै नहुने गरिकन चाहिँ कति जतिको क्षति भयो अनुमान गर्ने हो भने हामीले अब अहिले भौतिक क्षति चाहिँ हाम्रा आयोजनाहरूभन्दा बाहेक पनि व्यक्तिगत घरधुरीहरूको चाहिँ अस्ति निकालेको डाटा अनुसार 195 घरधुरी चाहिँ क्षति भएको भन्ने डाटा छ। त्यसमा एक्ज्याक्टली हुन पनि सक्ला नहुन पनि सक्ला। अरू कार्यदल बनाएर त्यसको छानबिन गर्ने कुरामा पनि मेलम्ची नगरपालिका निर्णय गरेर अगाडि बढिसकेको छ। जनको क्षति चाहिँ कसरी भयो कति त मेलम्ची नगरपालिकाभित्र धनको मात्रै बढी क्षति भयो, जनको चाहिँ क्षति भएन। तर 5 पोखरी र हेलम्बु गाउँपालिका छिमेकी गाउँपालिकाहरूमा चाहिँ जनको पनि क्षति भयो। कतिपय बेपत्ता पनि भए, घरहरू विस्थापित भए। अब उहाँहरूलाई कसरी सुरक्षित राख्ने, विस्थापित भएकालाई कसरी चाहिँ अब स्थानान्तरण गर्ने, आवास दिने, त्यो पनि एउटा चुनौती हुन सक्छ। हजुर, त्यो बडो चुनौतीको कुरा हो। तर त्यो चुनौतीलाई नि हामीले सामना गर्नुपर्छ। अब जे विपत्ति भयो त्यसलाई त हामीले रोक्न सक्दैनौँ, तर अब त्यसलाई कसरी बढीभन्दा बढी सान्त्वना गर्ने, राहत गर्ने, कसरी हुन्छ घाउमा लागेको मलमपट्टि गर्ने भन्ने कुरा नै स्थानीय सरकारले अब खेल्ने भूमिका रह्यो। केन्द्रसम्म सरकार हिजो मात्रै सामान्य प्रधानमन्त्रीज्यू पनि त्यस क्षेत्रको निगरानी गर्नुभयो, जानुभयो, सहयोग गर्नुभयो, फर्किनुभयो। धेरैवटा सङ्घ संस्थाहरूदेखि लिएर सबै छिमेकी गाउँपालिका, नगरपालिका, इभन काठमाडौँ महानगरपालिका, गोकर्णेश्वर नगरपालिका, शङ्खरापुर नगरपालिका, डुप्चेश्वर गाउँपालिका लगायत सबैबाट चाहिँ आर्थिक रूपमा सहयोग भएको छ। सङ्घ संस्था व्यक्तिगत सहयोग वास्तविक पीडितले पाउनु भएको छ नि है त्यो सहयोग त। अब त्यो चाहिँ स्थानीय सरकारको कर्तव्य पनि हुँदो रहेछ। सहयोग जुटाउनु ठुलो कुरा होइन रहेछ। सबैलाई चित्त बुझ्ने गरी, सबैको हातैमा पुग्ने गरी साँच्चै नै वास्तविक पीडित नछुटोस्, उनीहरूले त्यो चाहिँ बढी चुनौती हुँदो रहेछ। त्यो चुनौतीलाई जसरी हुन्छ चिर्ने भनेर व्यवस्थित गर्ने भनेर चाहिँ सिङ्गो नगरपालिका र कर्मचारी युनिटै र त्यहाँका स्थानीय राजनीतिक दलका कार्यकर्ता नेताजीहरू सबैजना मिलेर चाहिँ अहिलेसम्म व्यवस्थित तरिकाले नै राहतका कार्यक्रमहरू सञ्चालन भएर यहाँसम्म आइपुगेका छ। त्यो प्रकृति विपत्तिमा परेकाहरू चाहिँ के चाहनुहुन्छ? तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, तपाईँहरूसँग राख्नुभएको एउटा इच्छा हुन्छ नि। उहाँहरूको त यस्तो छ, धेरै खालको पीडितहरू हुनुहुन्छ। कोही बाहिरबाट गएर मेलम्ची बजारमा धेरै ठुलो होटल व्यवसाय गर्नुभयो, धेरै ठुलो हार्डवेयर पसलहरू राख्नुभयो, अरू बिजनेस व्यवसाय गरेर बस्नुभयो साथीहरू हुन्छ। उहाँहरूको पनि एउटा कागजको टुक्रा पनि झिक्न नमिल्ने गरी सबै चिज डुबेको छ होइन। कतिजनाको रोपनी खेतहरू सबै अहिले बगानमा परिणत भएको छ। क्षतिको आधारमा हेर्ने हो भने सबै खाले मान्छे सबै बराबर क्षति भएको छैन। सबैजना धेरै र थोरैमा छ। अब यसलाई क्षतिको विवरण अनुसार अनि क्षति भएको प्रवृत्तिको अनुसार कसैको जग्गा क्षति भयो होला, कसैको घर क्षति भयो होला, कसैको वस्तु मात्रै क्षति भयो होला र कतिको करोडौँको सम्पत्ति नै लग्यो होला। यी सबै चिजहरूको चाहिँ एक्ज्याक्टली डाटा सङ्कलनको कार्य भइरहेछ। त्यस पछाडि चाहिँ हामीले बनाउने राहत प्याकेज चाहिँ त्यस अनुसारले छलफल गरेर अगाडि बढ्छ। वडा नम्बर 3 को अवस्था हेर्ने हो भने बाढी डुबानको चाहिँ कतिको क्षति भयो, के छ अवस्था? वडा नम्बर 3 चाहिँ भौगोलिक अवस्थाले अलि व्यवस्थित वडै छ। त्यहाँ चाहिँ अन्त त्यस्तो भइरहँदा हाम्रो हाइबुङ भन्छ, त्यहाँ चाहिँ त्यति धेरै त्यस्तो बाढी पहिरोको हिजोदेखि समस्या नभएकै ठाउँ हो। तर मेलम्चीको पनि हामीले यति ठुलो विपत्ति आउला भनेर आश त गरेका थिएनौँ नि। तर यो त सोच्दै नसकेको घटना घट्या हो नि मेलम्चीमा पनि होइन त। अब त्यो तपाईँको वडा नम्बर 3 मा पनि हुन सक्ला, मेलम्चीकै वडा नम्बर 3 हो होइन। होइन, यो विपत्ति भन्ने चिज त कहाँ हुन्छ, कति बेला हुन्छ, कसरी हुन्छ, कत्रो हुन्छ त्यो थाहै हुँदैन, अनुमानै गर्न सकिन्न। अब हामी
हिजोदेखि अहिलेसम्मको इतिहास हेर्दा चाहिँ करिबन हयुङमा चाहिँ त्यस्तो ठुलो विपत्ति आएन भनेर आउँदैन भन्ने आशा गर्ने मात्रै हो। आइहाल्यो भने त आइहाल्यो। तयारी छ त, त्यो पूर्व तयारी त गर्नु पर्यो नि त। अब पूर्व तयारी विपद व्यवस्था प्राधिकरण पनि होला, त्यसले के गरिरहेको छ अहिले? हजुर हजुर, अब यो विभिन्न कालखण्डमा हामीलाई प्रकृतिले झकझकाइरहेछ, सचेत गराइरहेछ, त तयार भएर बस सामना गर्नलाई भनिरहेछ। धेरै विपत्तिहरू त प्रकृति आफैले दिया पनि होइन कि, धेरै विपत्तिहरू मानव निर्मित पनि छ होइन। हामीले विकासका नाममा विनाश पो गरिरहेछौँ कि, कतै भौगोलिक अवस्था नराम्रो भएको ठाउँमा वन जङ्गलै फाँडेर बाटो खनेर नराम्रो काम पो गरिरहेछौँ कि। यस्तै यस्तै चिजहरूले चाहिँ हामीलाई साँच्ची नै हामीले निर्मित भएर आएका धेरैवटा घटनाहरू। हजुर हजुर, त्यो छ होइन। अब यसको पूर्व तयारीका निमित्त चाहिँ हामीले 13वटा वडामा 13वटा वडा छ, 13वटै वडामा चाहिँ प्रतिरक्षात्मक गर्ने तरिकाले चाहिँ हामीले दस्ताहरू तयार गर्ने, उहाँहरूलाई ट्रेनिङ दिने हिजोको दिनमा पनि गरे हौँ। र अब फेरि अझै मजबुत बनाएर अझै एनर्जेटिक तरिकाले स्वयंसेवक टोली नै खडा गरेर जतिखेर जुनसुकै वडामा पर्दा पनि त्यो मोबाइल टोली चाहिँ त्यहाँ गएर रेस्क्यु गर्न सक्ने, व्यवस्थापन गर्न सक्ने, राहत तथा उद्धारका कामहरूमा सहयोग गर्न सक्ने एउटा रणनीति बनाएर 13वटा वडामा पत्रचार भएर धेरैवटा वडाले चाहिँ त्यो गठन गरेर पठाइसकेको अवस्था छ। सँगसँगै मेलम्ची नगरपालिकामा रहेको आर्मी अनि सशस्त्र सेना, जनपद लगायतको सबैजनाको राम्रो भूमिका छ, रेड क्रस छ, सबैजनाको राम्रो छ। तर के त भन्दा प्रकृति सुरुमा त प्रकृतिको विपद पूर्व तयारी बेसरी राम्रो हुनु पर्थ्यो, त्यसले केही हदसम्म डिफेन्स गर्न सक्थ्यो। विपद पूर्व तयारी राम्रो भयो भने क्षति अलि कम हुने हो, अनि भएन भने अब विपद पूर्व तयारीले गर्न खोज्दासम्म पनि छेक्न नसक्ने यसै गरी पहाडै पल्टेर होइन, खोलै विकराल रूप लिएर आयो भने त त्यो फरक कुरा रह्यो होइन। अब त्यसको पछाडिको रेस्क्यु गर्ने र अहिले भर्खरै गरिहाल्ने उद्धार तथा राहतका कार्यक्रमहरू छ। अब त्योसम्म पनि हामीले यो घटनामा चाहिँ राहत तथा पूर्व तयारी, राहत तथा उद्धारका कामहरू चाहिँ हामीले सकाइसकेका छौँ। हजुर, अब पूर्व तयारी भनेपछि अब 3वटा चरणमा मलाई जानुपर्छ जस्तो लाग्छ, 4वटा चरण भनौँ। पूर्व तयारी रह्यो एउटा, त्यस पछाडि उद्धार को कुरा रह्यो, त्यस पछाडि त अब तत्कालीन गर्न पर्ने घाँसबास गबासको कुरा र मध्यकालीन योजना र दीर्घकालीन योजना बनाएर जानु पर्यो। पुनर्स्थापनाको सम्म कुरालाई चाहिँ योजना बनाएर अगाडि जानुपर्छ जस्तो लाग्छ। सिन्धुपाल्चोकमा हिजो पनि पहिरो गएकै हो, जुरेमा जुरेको पीडितहरू अहिलेसम्म पनि आफ्नो थिति ठेगान राम्रोसँग सरकारले दिन सकिरहेको अवस्था छैन। अब मेलम्ची नगरपालिका, हेर्लम्बु गाउँपालिका र 5 पोखरीमा चाहिँ सबै राजनीतिक दलहरू, सबै जनप्रतिनिधि एक ठाउँमा उभिएर दबाब दिएर जुरेको जस्तो सेकेन्ड जुरे नबनौँ, सबैजना मिलेर अगाडि बढौँ भन्ने कुरामा नै प्रयत्न भइरहेछ। गम्भीर छलफल भएको छ त यो विषयमा? यो विषयमा हल्का रूपमा लिएको छ भने पनि टीका टिप्पणी आइरहेको छ। होइन, हल्का रूपमा त छैन। यो घटनासँग जोडिएर त धेरैवटा घटनाहरू अरू खोज गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने कुराहरू पनि म देख्छु। हिमाली भेगमा किन त्यति धेरै पहिरो गइरहेछ सबैजनालाई थाहा छ। मेलम्ची खानेपानी बहुराष्ट्रिय यो एकदम हाम्रो गौरवको आयोजना। अब यो जहाँ सुरुङ खनाइ हो त्योभन्दा केही माथि चाहिँ पहिरो गयो। पहिरोको समस्याहरू चाहिँ सुरुङको माथि परेको ठाउँहरूमा धेरैवटा पहिरोको समस्याहरू देखा परेछ र मेलम्ची खानेपानीमा पनि थोरतिनो केही प्राविधिक त्रुटिहरू भएको छ कि यो विषयमा पनि अलि राम्रैसँग छलफल गर्नु पर्ला कि अनुसन्धान गर्नु पर्ला कि। मेलम्ची खानेपानीको तपाईँको सुरुङबाट निक्लिएको मक ग्राभेल लाई चाहिँ प्रत्यक्ष रूपमा पानीको मुहानमा मान्छेको बस्तीमा मिसाउनु नहुन्थ्यो भन्ने एउटा रिपोर्ट छ। तर भइदिएको के छ भन्दा त्यो सुरुङबाट त्यो जुन ब्लास्टिङ गरेर विषादयुक्त रहेको त्यो लाई चाहिँ डाइरेक्ट खोलाकै छेउमा थुपारेको 4वटै सुरुङ टनेल जुन सिन्धु आम्बाथान सुरुङ अडिट भयो, ग्याल्थुम अडिट र सिन्धु अडिट र सुन्दरी जलमा चाहिँ प्राय सबै खोलाको छेउमा लगेर थुपारिएको अवस्था छ। भने सुरुङ खन्ने काम चाहिँ गलत ठाउँमा भएको हो? होइन, सुरुङ खनेर निक्लिएको त्यो जुन कच्चा पदार्थ थियो त्यसको चाहिँ उचित व्यवस्थापन नभएको पनि देख्छु। त्यसले पनि असर गर्छ। हजुर, माथिबाट पहिरो आउँदाखेरि चाहिँ त्यो ढुङ्गा ग्राभेल गिटीहरू भरिएर त्यसलाई पनि बगाएर ल्याएर त्यो बगेर आउँदाखेरि चाहिँ जब पानी बग्ने ठाउँमा ढुङ्गा माटो गिटी बग्छ त त्यसले सतह पक्कै बढ्छ, हाइट आउँछ। त्यो कारणले गर्दा कति ठाउँमा 100 फिटसम्म माथि खोला उक्लेको छ र बस्तीमा छिर्न गएको कारण त्यो पनि छ।
अनि त्यसको चाहिँ उचित व्यवस्थापन नहुन सकेको पनि हो। यो विषयमा कुरा भयो त? यो विषयमा साधारण छलफल र एउटा विषयवस्तु बन्ने कुरा त छ। त यो विषयवस्तुलाई यति सजिलै छोड्न नहुने विषयवस्तु हो, फेरि पनि दोहोरिन सक्छ। किनभने आज त आम्बाथान भनौँ न हेलम्बु गाउँपालिकामा रहेको एउटा ठाउँमा थुपारेर राखिएको त्यो पनि बग्यो भन्ने कुरा हो। भोलि सिन्धु खोलामा पनि पर्न सक्छ, ग्याल्थुम खोलामा पनि पर्न सक्छ। त्यो कारणले गर्दा त्यो सबै चाहिँ फेरि मान्छेको सिँचाइ गर्ने खोलामा खानेपानी खाने खोलामा लगेर मिसाइएको छ। त्यसको उचित व्यवस्थापन हुन सकेन, त्यसमा अलि ध्यान पनि गएको छैन। र त्यो चाहिँ बर्खाको बेला त्यसलाई कटान गरेर खोलामा बगेर ल्याउँदाखेरि चाहिँ पहिला हाम्रो सिन्धु खोलामा तपाईँको सिँचाइ गर्ने कुलोहरू भरिया छ। खेतीयोग्य जमिनमा त्यो छिरिसकेपछि उब्जनी घट्न थालेको छ होइन। खोलामा धेरै ठुलो समस्या छ। त्यो खोलामा कति माछा हामी मार्थ्यौँ, अहिले माछाहरू जलचर प्राणीहरू नभएको सधैँ छैन, जलचर प्राणी नै छैन होइन। यसले त प्रत्यक्ष रूपमा असर गरेछ, विनाश भयो। यो सानो कुरालाई अहिले बेलैमै ध्यान दिएनौँ भने भोलि ग्याल्थुम खोलामा पनि सिन्धुवाडीमा पनि यो समस्या होला जस्तो मलाई लाग्छ। र मेलम्ची पनि त्यही माथि, हजुर ग्याल्थुम र माथि आम्बाथान अडिटमा चाहिँ त्यो राखिएको मकिङ चाहिँ अलिक समस्याकै कुरा छ। त्यसलाई उचित ठाउँमा अब अविरल वर्षा भइरहेको छ, निरन्तर वर्षाले त फेरि आउन सक्ने दोहोरिन सक्ने सम्भावना जो। अब म त त्यहाँ पुगिनँ, त्यहाँ अनुसन्धान गर्ने टोलीहरू त्यहाँ पुग्नुभयो। त्यहाँको स्थानीय साथीहरूले पनि फोटो तथा भिडियोहरू चाहिँ सामाजिक सञ्जालमा र हामीसँग पठाउनु भयो। जति पहिरो गएको छ त्यसको 25% मात्रै खोलाले बगाएर लिएर आउन सकेको छ। अरू चिज चाहिँ अझै पनि ल्यान्डस्लाइडिङ भएर बगेर आउन सक्ने सम्भावना छ भनेर विशेषज्ञहरूले भन्नुभएको छ। हजुर हजुर, जुन ठाउँमा चाहिँ त्यो पहिरो गयो माथि, जुन सुरुङभन्दा माथि हो, यो चाहिँ पहिरो गएको ठाउँबाट चाहिँ जमिन भाँसिएर च्यातेर तल आएर चाहिँ 25% मात्रै जमिनको त्यो भूभागहरू बगाएको छ। अरू चाहिँ फेरि जति कुनै बेला पनि फेरि आएर थुन्न सक्छ र फेरि यत्रै लेदो ढुङ्गा माटो सहितको विपत्ति हजुर हजुर, यो फेरि पनि हुन सक्ने सम्भावना छ। हामी सचेत भएर बस्नुपर्ने बेला छ। यो सूचना पुगेको छ कि छैन त्यहाँ बस्ने आसपासका मानिसहरूलाई? त्यो त सूचनाको हक छ सबैजनालाई। अनुसन्धान टोलीले पनि त यो विषयमा हजुर हजुर कसरी काम गरेको छ? सबै निकायको ध्यान अहिले चाहिँ पुगेको छ। सबैजना मेलम्चीमै केन्द्रित हुनुहुन्छ पनि। इभन प्रधानमन्त्री हिजो जानुभयो होइन, धेरै कुराहरू गरेर फर्किनु भएको छ। सबैको ध्यान त त्यहाँ पुगेको छ। तर ध्यान मात्रै पुग्ने भन्दा नि ठोस निर्णय गरेर कार्यनीति बनाएर चाहिँ काम गर्नुपर्छ। त्यो भएको छ कि छैन? पुग्ने फर्किने राहत बाँड्ने काम त भयो। बढी त प्राय अहिले के छ भने राहतकै कार्यक्रममा केन्द्रित हुनुहुन्छ। अहिले खानै नपाएर मर्ने अवस्था त्यस्तो त छैन, भोकमारी नै चल्ने अवस्था त छैन। जहाँ भोकमारी चल्न सक्ने अवस्था कहाँ थियो भन्दा तपाईँको 4वटा पुलहरू बगायो। मेलम्ची नगरपालिका र के अरे माथि हेलम्बु गाउँपालिकासम्म जोड्ने पुलहरू, 4वटा पुलहरू र राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानीमा एउटा ट्र्याक्टर पनि जान सक्ने अवस्था छैन। पुलहरू बगायो, बाटोहरू सबै कटान गरेर लग्यो, बस्तीहरू बगायो। अब साँच्ची नै माथि चाहिँ के छ भन्दा हिमाली भेगमा चाहिँ उब्जनी भएर आफ्नो खेतबारीमा उब्जनी भएको चिज चाहिँ खान पुग्ने ठाउँ छैन। किनभने उर्वरा त्यति राम्रो छैन, बेसीमा जति उत्पादन हुन्छ त्यति छैन। माथि भने चाहिँ करिबन किनेरै खाने छ, आफ्नो बाली नाली भन्दा नि बढ्ता। अब पसलसम्म जाने र पसलसँगदेखि ग्राहकसम्म जोड्ने सम्बन्ध नै तुटिएको कारणले गर्दा त्यहाँ चाहिँ अब खाद्यान्नहरू कति बगाएर लग्यो, लत्ता कपडाहरू बगाएर लगेको कारणले गर्दा हामी आफै चाहिँ सहयोगी सङ्घ संस्थाहरू होइन, हाम्रो टिम नेपाल अनि अभिनेत्री हाम्रो श्वेता खड्काजी लगायत हामीले चाहिँ मेलम्ची नगरपालिका त जो पनि पुग्न सक्यो त्यति बेला। अब किन हामी जिल्ला हो, छिमेकी गाउँपालिका हो, हामीले गर्नुपर्छ भन्ने भइसकेपछि हामीसँग प्रत्यक्ष सम्पर्क माथि हेलम्बु गाउँपालिकामा भएपछि हेलम्बु गाउँपालिकाको कोही पनि पुग्न नसकेको ठाउँमा पहिलोचोटि हेलिकप्टर मार्फतै पनि हामीले लप्सेफेदी, हाम्रो शङ्खरापुर नगरपालिकाको लप्सेफेदीभन्दा माथि जसिमपोवाबाट 5 फ्लाइट हेलिकप्टर मार्फतै पनि खाद्यान्न लगेर त्यहाँबाट बिरामी र सुत्केरीहरू चाहिँ हाम्रो सम्पर्कमा आएकाहरूलाई उद्धार गरेर त्यो पुण्यको काम त्यति बेला भयो। अहिले त खाद्यान्न पुर्याउने र राहतको कार्यक्रम भन्दा पनि अब मध्यकालीन योजना बनाएर यो बर्खा कसरी कटाउने, अलिकति व्यवस्थित जस्ताकै टरमा बसेर कसरी बर्खा कटाउने, मेलम्ची नगरपालिकाको त विशेष हकमा स्कुलमा लगेर हामीले 200 जना जति र आर्मी क्याम्पमा लगेर अर्को 200 जना जति स्थानान्तरण त्यति बेलै भएको थियो। र अहिले चाहिँ धेरैजना चाहिँ धेरै परिवारहरू आफ्नो आफ्नो स्थानमा गएर बसिसक्नु भएको छ विकल्प निकालेर। उहाँहरूलाई अब धेरै दिनसम्म एकै ठाउँमा 200-300 जना राख्नलाई कोभिडको बेला पनि छ र मान्छेले आफ्नो अन्तरङ्ग अलिकति सेपरेट पनि चाहन्छ। धेरै दिन त त्यसरी 100-200 जना त्यसरी बस्न सक्दैन। त्यो कारणले गर्दा अब बर्खा सकिएको छैन, सुरु भए मात्रै हो।
मध्यकालीन योजना बनाएर सबैजनालाई व्यवस्थित गरेर जग्गा व्यवस्थापन गरेर घर बनाइदिने या टहर बनाइदिनेसम्मका कुराहरू गरेर व्यवस्थित गरेर राख्ने कुरामा मेलम्ची नगरपालिका अगाडि बढिसकेको छ, अरू गाउँपालिका पनि अगाडि बढिसकेको छ। त्यति भइसकेपछि अनि मात्रै हामी दीर्घकालीन योजना बनाएर साँच्चै नै जग्गा पुर्याएकोहरूको त लाल पूर्जा पुर्या छैन होइन, जग्गा बगायो होला, लाल पूर्जा बगाएको छैन, उनीहरूलाई जग्गाको बदली कहाँ के गरिदिने हो, घरहरूको क्षति छ, त्यही ठाउँमा फेरि घर बनाएर बस्न सक्ने अवस्था छैन, त्यसको क्षतिपूर्ति कसरी गर्ने हो भन्ने विषयमा चाहिँ बृहत छलफल चलिरहेको छ। र मेलम्ची नगरपालिका र अरू सरकारहरू विभिन्न तहका सरकारहरूसँग बसी छलफल गरेर चाहिँ पीडितलाई जसरी हुन्छ पार लगाउने कुरामा छौँ। मेलम्ची नगरपालिकाले पनि आफ्नो काम गरेको छ। समाजमा अब काम गर्दै जाँदा विपत्तिको बेला सबैजना के हुन्छ भन्दा आक्रोश हुन्छ बढी, धेरै चिज त्यागेको छ, चिन्ता हुन्छ बढी, तनाव भइसकेपछि मान्छेले राम्रो कुरालाई नि कति ठाउँमा राम्रो तरिकाले भन्न सक्दैन, गरिरहेको कुरा। अनि फेरि पुरै के चाहिँ हुन्छ भन्दा जनप्रतिनिधि भइसकेपछि सबै थोकको जिम्मा लिनुपर्छ भन्ने छ। जनप्रतिनिधि पनि त्यहीमाथि स्थानीय सरकार अधिकार सबै छ, स्रोत साधन अलिक कमै छ होइन, सबै चिजहरू छ। हाम्रा नीति नियमहरू पनि प्रदेश र स्थानीय सरकारको नीति नियमै पनि प्रष्ट भइसकेका छैन। धेरैवटा कामै गर्छु भने जोरजहाँलाई पनि नीति र नियमले बाँधेर अल्झाइदिइरहँदो रहेछ होइन। त्यो कारणले गर्दा नीति नियम मिलाउने कुराहरूमा केही कुरामा ढिलासुस्ती हुनसक्छ। इभन हाम्रो मेलम्ची नगरपालिकाको मेयर साहब पनि बेसरी यो कुरामा ध्यान दिएर लाग्नु भएको छ। उहाँ पनि मात्र के भने केही कुराहरूमा विरोधको सामना गर्नुपर्छ जनप्रतिनिधि, काहीँ स्याबासी पनि लिनुपर्छ, तर काहीँ पनि छैन। तर हाम्रो चाहिँ के छ भन्दा सबैजना मिलेकै छौँ। मेलम्ची नगरपालिका राजनीतिक दल सबै पार्टीका पक्ष विपक्ष सबैजना मिलेर यो काममा सबैजना लागेकै छ। मेलम्ची नगरपालिकाले चाहिँ यसलाई जसरी हुन्छ सुव्यवस्थित तरिकाले अब आफ्नो कार्यकालको अन्तिम चरणमा पनि हो यो सबै काम गरेको, जुन काम देखिने कामहरू त्यो सबै बगाएर पनि लग्यो। नगरपालिका आफैमा पीडा पनि छ र नगरपालिकाभित्र आफ्नो नागरिकमा र मेलम्चीमा यस्तो ठुलो विदण्ड मचिँदाखेरि सिङ्गो नगरपालिका दुखी भएको छ र सिङ्गो नगरपालिका ध्यानपूर्वक जसरी हुन्छ राम्रो व्यवस्थापन मिलाउनु भन्ने कुरामा कार्यपालिकाको पटक छलफल भएको छ होइन। मेलम्ची नगरपालिका चाहिँ एउटा परिवार जसरी अगाडि बढ्ने प्रयत्न गरिरहेको छ। तपाईँ वन तथा वातावरण व्यवस्थाको संयोजक पनि हुनुहुन्छ होइन, वन तथा वातावरणको अवस्था चाहिँ के छ त्यहाँको? वन तथा वातावरणको अवस्था चाहिँ के छ भन्दा हाम्रोमा कब्लियती जङ्गलहरू, सामुदायिक जङ्गलहरू प्रशस्त छ। यो विपदसँग जोडिएर गर्दाखेरि मेलम्ची नगरपालिकाले एउटा नीति पास गर्यो। मेलम्ची नगरपालिकाले बिना स्वीकृति कहीँ पनि सानो ठुलो ट्र्याक ओपन गर्न नपाउने, बाटो खन्ने नाममा जङ्गल फाँड्न नपाउने त्यो नीति छ। अब कहीँ जस्तै नगरपालिकाकै गौरवको आयोजना हुनसक्छ। इभन मेलम्ची नगर चक्रपथ भनेर परिकल्पना गरेका थियौँ, त्यसमा परेका केही भूभागहरू चाहिँ आइ गरेर यति काट्ने, यसको बदला यसो गर्ने भनेर चाहिँ छलफल गरेर वनलाई संरक्षण गरेर लैजाने भन्ने कुरामा पूर्ण ध्यान छ। र वन जङ्गलमा लाग्ने डढेलोका कुराहरूमा वडा नम्बर 7मा यसपालि अलिक ठुलो डढेलो लाग्यो। त्यहाँ चाहिँ वडा अध्यक्षज्यू, वन डिभिजन कार्यालय लगायत सबैजना चाहिँ सक्रिय रूपमा लाग्नुभयो र डढेलो कहाँबाट कोबाट लाग्यो भनेर त्यो मान्छे पत्ता लगाएर कारबारको दायरामा सम्म लिएर आउने काम गर्नुभयो। वनमा चाहिँ त्यही त हरियो वन नेपालको धन भन्छौँ, तर हामीले त्यसलाई स्रोतको रूपमा किन प्रयोग गर्न सकेनौँ? हजुर, अब के छ भन्दा मेलम्ची नगरपालिकामा जङ्गलकै कमी चाहिँ होइन, जङ्गल बेसरी छ। मेलम्ची नगरपालिकाको विशेष गरी त वडा नम्बर 1 देखि 3 सम्म चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जले छोएको छ। अनि जहाँ चाहिँ हामीले मध्यवर्ती क्षेत्र बफर जोन पनि घोषणा भइसकेको छ। अब हामीले चाल्नुपर्ने चल के हो भन्दा हामीले जे जसरी हुन्छ जङ्गललाई पनि संरक्षण गर्दै आर्थिक र सामाजिक रूपमा पनि विकास गर्दै जीविका मान्छेको जनजीवनमा पनि प्रत्यक्ष प्रभाव पार्ने गरी केही कार्यक्रम बनाएर अगाडि लैजानुपर्छ भन्ने कुरामा हाम्रो ध्यान हो। त्यो कारणले गर्दा सामुदायिक जङ्गलहरूमा पनि लगाउन सकिने फलफुलका बोट बिरुवाहरू, इभन हाम्रो ठाउँमा जडीबुटी नै भनौँ, टिम्बुर लगायतका चिजहरू, जडीबुटीका चिजहरूमा चाहिँ बेसरी राम्रो लाभ लिन सक्ने ठाउँहरू पर्याप्त छ र भूगोलले पनि त्यो दिएको छ हामीलाई। अनि त्यो चाहिँ हिमाली पनि मध्य पहाडी पनि ठिक्कको ठाउँ छ। अनि त्यो कारणले गर्दा हामीले त्यस्तो खालको योजना बनाएर अगाडि बढेका छौँ। अहिले वडा नम्बर 9मा चाहिँ वन कार्यालयको सहयोगमा एउटा बगैँचा बन्दैछ। यस्तै गरी वडा नम्बर 3मा पनि हामीले टिम्बुरको
टिमुरको पकेट क्षेत्र घोषणा गरेको छ र अब हामीले चाहिँ यो मात्रै नभएर वनमा हाम्रो हैबुङमा त सामुदायिक जङ्गलहरूले सामूहिक रूपमा अलैँची खेती पनि गरेको छ होइन। वन जङ्गल फाँडनी गर्दाखेरि पुनर्निर्माणको बेला 1-2टा रुख चाहिँ घर बनाउनलाई हामीले सहमति गरेर दिएका हौँ। त्योभन्दा पछाडि अब बफर जोनबाट अनुमति लिनुपर्ने, जिल्ला वन कार्यालयबाट लिनुपर्ने, अनि मात्रै कटान गर्नुपर्ने र यसलाई अलिकति कानुनी रूपमा पनि बाँधेर लिएर छौँ र वन जङ्गल फाँडनीको कुरामा त्यस्तो ठुलो आपत्ति छैन, व्यवस्थित भएर गएको छ। अब यसलाई आय आर्जनको रूपमै चाहिँ यसलाई प्रयोग गरेर लैजाने, सदुपयोग गरेर लैजाने कुरामा चाहिँ हाम्रो रणनीति बनेर अगाडि बढिरहेकै हो। र अब हामीले त्यो मात्रै नभएर हाम्रो चाहिँ ठ्याक्कै 2-4वटा वडाहरूमा चाहिँ के समस्या छ भने वडा नम्बर 1, 2, 3 इभन 4सम्म चाहिँ अब 3सम्म त हाम्रो शिवपुरी राष्ट्रिय निकुञ्जले नै छोएको छ, जहाँ अब हामीलाई टोक्ने जुगा मार्दासम्म पनि जरिवाना लाग्छ, निकुञ्जको नियम छ। त्यहाँबाट आउने वन्यजन्तुलाई त हामीले मार्नै पाएनौँ, केही पनि क्षति गर्नै पाएनौँ। हजुर हजुर। अब मध्यवर्ती क्षेत्रमा हामीले सम्मिलित भइसके पछाडि मध्यवर्ती चाहिँ उपभोक्ता समितिहरू गठन भएको छ र त्यसको बापतमा चाहिँ हामीले केही विकासका बजेटहरू पाउने गरेका छौँ र हामीले लगाएका नारीबालीहरू चाहिँ वन जङ्गलका जीवजन्तुहरूबाट हुने क्षतिको चाहिँ राहत स्वरूप वर्षपछि हामीले क्षतिको विवरण उठाएर समूह मार्फत वडाले सिफारिस गरेर पठाइसके पछाडि शिवपुरी राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रलाई दिने रकम चाहिँ हामीले त्यसरी हस्तान्तरण गर्दै व्यवस्थित गर्दै आइरहेका छौँ र हामीले मध्यवर्ती क्षेत्रभित्र वन्यजन्तुहरू आउन नसकोस् भनेर तारबारको कार्यक्रम पनि वडा नम्बर 1बाट सुरु गरिसकेका छौँ। झन्डै 3 किलोमिटर सम्पन्न भइसकेका छ। अरू चिजमा पनि हातेमालो गरेर अगाडि बढिरहेका छौँ। त के चाहिँ हो त भन्दा हामीले अब धेरै चिजहरू मकै लगायो, खाए मकै, नखाए भएकै हाम्रो ठाउँ लेक छ अलिकति है, त्यो 3-4वटा वडाको सवालमा अलि तल बेसी छ, सबैको बेसीमा खेत हुने कुरा रहेन। अब मकै जोगाउनुपर्छ, मकै नलगाए अरू चिज उत्पादन नहुने मान्छेको समस्या त्यो थियो। र अहिले चाहिँ हामीले वडा नम्बर 3मा चाहिँ विगतमा पनि सुरु भयो, तर वडा नम्बर 3मा हामी जनप्रतिनिधि भएर आइसके पछाडि हामीले किन विकल्प नसोच्ने त? मकै लगाएर मकै नै खानुपर्छ, धान लगाएर धानै खानुपर्छ भन्ने होइन। पैसा कमाउन या आर्थिक उपार्जन गर्न सक्यो भने त जे किनेर खाए नि भयो। अब पहिला आर्थिक हैसियत चाहिँ सुदृढ गर्ने तरिकाले चाहिँ योजना बनाएर जानुपर्छ भन्ने भइसके पछाडि मेलम्ची नगरपालिका वडा नम्बर 3मा चाहिँ अहिले वैकल्पिक खेती किवी लगाउने 6वटा फर्महरू चाहिँ अहिले एकदम एक्टिभली 2-3टा फर्ममा अब यसपालिबाट फल लाग्ला, अरू फर्ममा त 5000 टनसम्म उत्पादन भइरहेछ, ताकि मेलम्ची नगरपालिका वडा नम्बर 3 चाहिँ तपाईँको नेपालकै ठुलो किवी बगैँचाको फर्म हो भनेर नि चिन्छ है, त्यो छ। र अर्को भनेको बेसरी राम्रो पानीको स्रोतहरू छ है, सिँचाइ कुलाहरूको पनि मर्मत सम्मार र निर्माणाधीन काममा लागिरहेकै छ। र खोलामा चाहिँ हामीले एउटा ट्राउट फार्म पनि सञ्चालन छ, जो जिल्लामै सायद लाग्छ मलाई पहिलो नै त्यहाँ त्यसरी भएको थियो। अनि त्यस पछाडि अरू कुराहरू भनेको अब हामीले जति पनि युवाहरू हुन्छ सबैजना के समस्या हामी युवाहरूको भन्ने, सबैजनाले सामाजिक सञ्जाल चलाउनु हुने, सबैजना आफ्नो भविष्य सुनिश्चित चाहनुहुने, यो सबैजनाको समस्या हो। हाम्रो गाउँमा मात्रै होइन होला, जताततै होला। तपाईँको विगतको दिनमा हामी पनि त्यही ठाउँमा पढ्यौँ, त्यही ठाउँमा हुर्क्यौँ, त्यही खोला नालामा खेल्यौँ, डाँडा पोखरामा खेलेर हुर्क्यौँ, घाँस दाउरा गऱ्यौँ, सबै चिज हामीसँग अनुभव छ। र हामीभन्दा अग्रजहरू कतिजनाले गाउँको लागि केही गर्न खोज्नुभयो, सफल हुनुभयो होला, असफल हुनुभयो होला, निरन्तरता दिनु सक्नु भएन होला, आफ्नो पारिवारिक वातावरणले झेल्यो होला, के भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर गाउँमा चाहिँ गाउँ बनाउन सकेन, गाउँ बिग्रियो, गाउँमा यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने भन्ने सबैजनाको अपेक्षा मात्रै रह्यो, भूमिका केही पनि रहेन। यो सबै गाउँको प्रतिनिधिमूलक घटना नै मलाई लाग्छ है। सबैजनाले आफ्नो गाउँलाई यस्तो भयो उस्तो भयो खोट लगाउने मात्रै, तर गाउँमा आफ्नो भविष्य त्यागेर हामी जतिको युवाहरू आफ्नो भविष्य नै त्यागेर गाउँमा जे गर्छु म गाउँमा गर्छु, आफ्नो गाउँबाटै पहिचान बनाउँछु, आफ्नो गाउँबाटै परिचय गर्छु र मेरो गाउँलाई चाहिँ सबैको गाउँ जस्तै राम्रो गाउँ बनाउँछु, नमुना गाउँ बनाउँछु भनेर नौजवान युवा साथीहरू चाहिँ गाउँमै बसेर केही सङ्घर्ष गर्न सक्ने वातावरण योभन्दा अगाडि थिएन। कि वैदेशिक रोजगारमा जाने, कि जागिर खाने हो, केही अलि राम्रो पढाएका मान्छेहरू राम्रो देशमा जाने, यो राष्ट्रिय समस्या नै हो। त्यो कारणले गर्दा म मात्रै भन्दिनँ, म हैबुङको युवा समूहको एउटा प्रतिनिधि मात्रै हो। मैले नि आँट गरेँ, मलाई धेरैजना साथीहरूले साथ दिनुभयो र गाउँ अरू कतैको अर्को नयाँ ग्रहबाट कोही आएर त बनाइदिने होइन। र गाउँमा यदि गाउँको साँच्चै नै भलो चाहने मान्छेहरू, राजनीतिमा एउटा भनाइ छ, मलाई बारम्बार त्यो कुराले प्रेरित पनि गर्छ, हामी साँच्ची नै राम्रो चाहने मान्छे होइन, परिवर्तन चाहने मान्छेहरू राजनीतिमा नजाने हो भने, नेतृत्वमा नजाने हो भने, असल मान्छेहरू कोही पनि राजनीतिमा
चिन्ता र चासो मात्रै पनि नराखिदिने हो भने खराब मान्छेबाट शासित हुन हामी तयार ठिक छ, हुनुपर्छ। एकछिन रोकेँ ल यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि कार्यक्रम स्थानीय सरकारमा यहाँलाई फेरि पनि स्वागत गर्दछु। आज हामी वडा अध्यक्ष हुनुहुन्छ मेलन्ची नगरपालिका सिन्धुपाल्चोक वडा नम्बर 3 का वडा अध्यक्ष वसन्त गुरुङ र त्यसै गरी उहाँ वन तथा वातावरण व्यवस्थाको संयोजक पनि हुनुहुन्छ। उहाँसँग हामीले विशेष कुराकानी गरिरहेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ। ठिकै छ, यहाँले भन्दै हुनुहुन्थ्यो युवाको अलिकति भूमिका, गाउँमा युवा छैन, हराए पलायन भयो भने यो समस्या देखिएको छ। विशेष गरी हाम्रो काठमाडौँबाट नजिक 35 किलोमिटर मात्रै हाम्रो गाउँ काठमाडौँबाट। त्यो कारणले गर्दा सबैजना गाउँमा केन्द्रित नहुने, सहर केन्द्रित हुने या आफ्नो भविष्यको खोजीमा अन्त जाने, गाउँमा केही पनि नभइसकेपछि कुनै पनि अवस्थाको सिर्जना हुन नसकेपछि मान्छेले आफ्नो विकल्प सोच्ने पनि स्वाभाविकै हो। तर हामीले चाहिँ हाम्रो गाउँमा मलाई लाग्छ म 25 वर्ष 6 महिनाको थिएँ त्यति बेला वडा अध्यक्षको उम्मेदवारी दर्ता गरेर फर्किँदै गर्दा। जसरी हामीले युवाहरूले एउटा आँट गरेर हैबुङमा बस्ने, हैबुङमै गर्ने, हैबुङलाई के गर्ने भनेर हामीले सबै आमा बुवाहरूको, सबैजना हैबुङवासीको सबैजनाको आशीर्वाद पाएर यहाँसम्म आइपुग्यो। त्यो कुराहरूलाई चाहिँ जहिले पनि शिरो धारण गरेर, जहिले पनि मनमा राखेर गाउँको काम गर्दै गर्दा सुत्दा बस्दा हिँड्दा डुल्दा जतिखेर नि गाउँप्रतिको जिम्मेवारी चाहिँ कहिले पनि नबिर्सिने गरी र त्यो भरोसाले भर्खरको एउटा युवकलाई साँच्चै नै यसले जित्यो भने केही गर्छ कि भन्ने एउटा आशा भरोसा बनेर जान सकेको छ। त्यो भरोसाले दिएको भोटको उच्च कदर गर्दै कहिले पनि त्यो तपाईले सम्मान गर्नु भएको छ वडावासीहरूको त्यो मतलाई। हजुर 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 होइन, मेरो त जहिले पनि के हो भन्दा म आज यहाँ किन छु, म यो के कारणले छु भन्दा मेरो गाउँलेकै कारणले छु होइन। आफ्नो गाउँवासी आमाबुवा दाजुभाइप्रति त म जहिले पनि कृतज्ञ नै छु। मैले मनमा लागेका, गर्न मन लागेका, गाउँ बनाउन मन लागेको, गाउँको लागि के गर्न मन लागेको काम गर्ने र आफ्नो परिचय बनाउनेदेखि लिएर गाउँलाई अगाडि सार्ने केही भिजनहरू प्रस्तुत गर्ने यदि कसै कहीँबाट पाएँ भने मैले गाउँलेकै मतको कारणले पाएँ। त्यो कारणले गर्दा गाउँलेप्रति त म जिन्दगीभरि जहिले पनि कृतज्ञ नै रहनेछु, जहिले पनि आभारी नै रहनेछु भन्दै मैले गाउँवासीहरूको लागि पनि मैले सकेको बेला कहीँ पनि आफ्नो प्रयत्न, आफ्नो कर्तव्य, आफ्नो दायित्वभन्दा पछाडि हटिन जस्तो मलाई लाग्छ। अझै अरू चिजहरूको मूल्याङ्कन गर्ने र होइन साँच्चै नै बाटोघाटो, सडक, खानेपानी हुन सक्छ, शिक्षा, स्वास्थ्यमा चाहिँ के गर्नुभयो तपाईँले? हजुर, अब यी कुराहरू मैले सायद भन्नै पर्छ। यो क्वेसन पनि गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद। मेलम्ची नगरपालिका वडा नम्बर 3 मा चाहिँ बर्खा लागिसकेपछि मोटरसाइकल पनि सजिलोसँग जान सक्दैन थियो। करिब करिब बत्तीमुनिको अँध्यारो नै हो, राजधानीबाट नजिक। तर विकासको नाममा चाहिँ हाम्रोमा त्यस्तो ठुलो विकासहरू हुन सकेन। जो जति जित्यो आश्वासन मात्रै भयो, फर्केर कोही पनि फर्केर नगइदिने त्यस्तै समस्या थियो। तर जब जनप्रतिनिधि भएर आइसके पछाडि चाहिँ अहिले तपाईँ हामी बर्खामा पनि यातायातको साधन लगेर गाउँसम्मै जान सक्छौँ। गत साल त वडा कार्यालय छ बिच गाउँमा, अलिक पर नै पर्छ, ट्याक्सीमै सेवाग्राहीहरू जान सक्नु भएको थियो होइन। ग्राभेल गर्ने, नाली बनाउने, स्तर उन्नति गर्ने, पिचबाटै त बनाउन सकेको छैन, प्रयत्न चाहिँ हरदम रह्यो, डिपिआरसम्म चाहिँ गरियो होइन। यी सबै कुराहरू छ र बाटोघाटा कुराहरूमा सहायक बाटाहरूलाई पनि त्यसलाई गाउँ बस्तीमा जाने सहायक बाटाहरूलाई पनि ढुङ्गाले सोलिङ गर्ने, केही ठाउँमा राम्रोसँग मर्मत समार गर्ने कामहरू भएको छ। नयाँ ट्र्याकहरू पनि खुलेको छ, कृषि सडकहरू बनाएको छ होइन। यी यावत कुराहरू छ। सँगसँगै यातायात। अनि त्यस पछाडि हाम्रोमा एउटा अचम्मको कुरा के छ भन्दा म आफू वडा अध्यक्ष भएर आइसके पछाडि मैले विभिन्न रणनीतिहरू बनाएर विकास गर्नुपर्छ भन्ने ठाने। यसमा स्वास्थ्य रणनीति हुन सक्ला, भौतिक पूर्वाधार रणनीति भयो, त्यस पछाडि ऊर्जा रणनीति भयो, स्वास्थ्य रणनीति भयो, शिक्षा रणनीति भयो। यी सबै चिजहरूलाई चाहिँ मैले एउटा खाका बनाएर विशेष सल्लाह गर्नुपर्ने मान्छेहरूसँग सल्लाह सुझाव लिएर अपेक्षा बुझेर चाहिँ मैले केही कार्यक्रमहरू तय गरेँ। त्यसअनुसार अब तपाईँको शिक्षा रणनीति कुरा गर्नुपर्दा त भुइँचालोले फालेर सबै भत्किसकेको एउटा पनि पक्की पूर्वाधार नभएको बेला। त्यस पछाडि 3वटा विद्यालयहरूको 3वटाको पक्की भवन, त्यो पनि एकदम वर्षौँसम्म 20-50 वर्षसम्म पनि केही नहुने खालका पक्की भवनहरू हामीले बनायौँ। त्योभन्दा पछाडि सफ्टवेयरका कुराहरू भनौँ, त्यो हार्डवेयर त बन्यो, सफ्टवेयरको कुराहरू, गुणस्तरीय शिक्षा कसरी दिने भन्ने कुराहरूमा हामी निरन्तर लागिरहेका छौँ। एउटा स्कुलमा हामी कम्प्युटर कक्षाहरूदेखि लिएर साइन्स ल्याबका कुराहरू सबै चिजहरूको व्यवस्थापन गर्दै हामी अगाडि बढिरहेका छौँ। अर्को कुरा भौतिक पूर्वाधार रणनीतिमा चाहिँ हाम्रोमा समस्या के हो भने बाटोघाटोकै समस्या। बाटोघाटो करिब पनि मूल बाटो एउटा चाहिँ हिउँदो बर्खा चल्न सक्ने गरी वडा कार्यालयसम्म मजाले मान्छे जान सक्ने गरी बनाएका छौँ।
अनि पूर्वाधारमा अब अरू चिजहरू भनेको वडा 9वटा वडाहरू मिलेर पहिला हैबुङ गाविस बनाएको थियो। त्यो सिँगै गाविस अहिलेको वडा छ। 9वटा वडाहरूमा हामीले 11वटा सामुदायिक भवनहरू बनाइसकेका छौँ। हामीले मन्दिरहरू पनि पुनर्निर्माण गरेर कोही मन्दिरहरू पुनर्निर्माण गर्न बाँकी पनि छ। इभन हामीले हाम्रो के छ, जनजातिको बहुल्यता छ, मान्छे जलाउनु पर्यो, दाससर गर्नु पर्यो भने, पानी पर्यो भने हामीलाई अरिबिजोकै हुन्थ्यो। हामीले च्यानेपाटी पनि बनाइसकेका छौँ, घाटेपाटी पनि बनाइसकेका छौँ र केही ठाउँमा यसपालाको कार्यक्रममा सम्बोधन गर्ने प्रयास गरेका छौँ। युवा तथा खेलकुदमा लाग्ने साथीहरूलाई हामीले खेल मैदान वडा कार्यालय पछाडि खेल मैदान बनाएर तपाईँको जिल्ला स्तरको 2-3टा कार्यक्रम, भलिबल कार्यक्रमहरूदेखि लिएर खेलकुद क्रियाकलाप गतिविधिहरू नि हामीले अगाडि बढाएका छौँ। यसपाला पनि अर्को ठाउँमा एउटा खेल मैदान बनाउने कार्यक्रम बनाएर अगाडि बढाएका छौँ। अब सिँचाइ कुलाहरूमा कोही कुलाहरू बन्दैछन् होइन, कोही कुलाहरू मर्मसम्म खेलकुदको त धेरै सम्भावना छ भन्ने पनि त्यहाँ बुझिया छ। हजुर, खेलकुद त म आफू पनि पूर्व खेलाडी नै भएको कारणले गर्दा खेल साँच्चै नै ममा खेलकुद प्रतिको माया र लगाव नहुने कुरै भएन र मलाई खेलकुद क्षेत्रमा पनि विकास गर्ने तपाईँको योजना छ भन्ने सुनेको थिएँ। मजाले। अनि खेलकुद चाहिँ हाम्रो क्लब छ, क्लब अन्तर्गत चाहिँ क्लबले लिडरसिप गरेर चाहिँ हामीले खेलकुदका कार्यक्रमहरू पटक गर्दै आइरहेका पनि छौँ। पुराना खेलाडीहरूलाई सम्मान गर्ने, नव खेलाडीहरूलाई प्रोत्साहन गर्ने होइन, खेलकुद मार्फत एक ठाउँबाट अर्को ठाउँका साथीहरूलाई जोड्ने, सौहार्दपूर्ण वातावरण बनाउने, मित्रताको पनि त्यहाँबाट सुरुवात हुन्छ। यी सबै चिजहरू हामीले गरिरहेका छौँ। खेलकुदको गतिविधिहरूमा पनि नभएको होइन। अब सामाजिक सांस्कृतिक कुराहरूमा मन्दिरहरू, मठ मन्दिरको निर्माण गर्ने र हाम्रोमा चाहिँ परापूर्व कालदेखि नै हो हामीले सुरुवात गरेको त होइन। हामीले निरन्तरता र व्यवस्थित गर्ने सोचका साथ अगाडि बढाए मात्रै हो। हाम्रोमा चाहिँ माघमा धेरै ठुलो मेला लाग्छ, लोकेश्वरी महादेव। हजुर, लोकेश्वरी महादेव थान ठुलो छ, त्यसलाई राम्रो व्यवस्थित बनाउने प्रयास गरेका छौँ र त्यहाँ 2 दिन 2 रातसम्म चाहिँ हामीले अब विभिन्न सांस्कृतिक कार्यक्रमहरू गरेर, जनचेतनामूलक कार्यक्रमहरू गरेर निरन्तरता दिँदै आइरहेकै छौँ। र अरू कुरामा के छ भन्दा अब फेरि अहिले हामीले गर्दै गइरहेको प्रयत्न भने चाहिँ हामीले स्वास्थ्य रणनीतिमा चाहिँ अब के भइदियो भन्दा फेरि बिचमा कोभिड आयो। कोभिड आइसके पछाडि सुरुमा त सबैलाई ख्यालै लागिरहेको थियो। म आफू पनि 2 चोटि कोभिडबाट ग्रसित भएँ र मैले पनि आफूले नै अनुभव गरेँ। कोभिड लाग्नु पूर्व कोभिडको सूचना गर्ने कुराहरू, सचेत गराउने कुराहरू, मास्क तथा साबुन वितरण गर्ने कुराहरू सायद लाग्छ अरूभन्दा पहिला नै हामीले गऱ्यौँ। व्यवस्थित गर्ने कामहरू गऱ्यौँ। ठाउँमा हात धुने स्टेसनहरू बनायौँ। वडा कार्यालय लगायतका 3टा ठाउँहरूमा वडाका ठाउँमा त्यसरी कार्यक्रमहरू पनि बनायौँ। अनि हामीले स्वास्थ्य रणनीति अनुसार जीवन बिमा कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। जीवन बिमा गर्नुपर्छ अनि चेतनाको साथ अहिले धेरै परिवारहरूले जीवन बिमा गरिसक्नु भएको छ। अनि खोपहरूको सवालमा पनि खोप आयो। खोप आइसकेपछि सुरुमा त के थियो भन्दा खोप लगाउन मान्छेलाई डर थियो। हजुर, पहिलो चरणमा डर थियो। त्यहीमाथि नि 65 वर्ष ज्येष्ठ नागरिकहरूलाई त अलि बुझाउन अझै गाह्रो थियो। अनि त्यति बेला हामीले चाहिँ वडाका विभिन्न ठाउँहरूमा चाहिँ वडाको तर्फबाट या हाम्रो व्यक्तिगत तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट गाडीको सुविधा राखेर गाउँमा टोलमा आमा बुवाहरूलाई लिएर आएर लैजानेसम्मको सुविधा गरेर सबैजनालाई सकेसम्म बढीभन्दा बढीलाई खोप लगाउने प्रयत्न हामीले गऱ्यौँ र अन्तभन्दा हाम्रो राम्रै सफलता पनि भयो। सफल पनि भयो, धेरैले लगाउनु भयो र अहिले त हारलुस छ, कहिले आउँछ भनेर फोन गर्नुहुन्छ। त्यो बेला कसैले पनि लाउनु भएन। यो त टेस्ट गर्न ल्याएर टाउको दुख्छ अरे, ढाड दुख्छ अरे, फेरि भाग्यले हाम्रोमा त्यस्तो केही समस्या आएन। कोभिड पनि थुप्रैले लाग्यो तर कोभिडबाट कसैको नि हातको स्थिति भएन। अनि पछिल्लो दोस्रो चरणको कोभिडमा त तपाईँको हाम्रो वडामा म लगायत अरू सबै सचिवज्यूदेखि लिएर सबैजनालाई लागिसके पछाडि म त जतिसक्छ छिटै रिकभर भएँ र त्यस पछाडि अक्सिजनको हाहाकार थियो। अक्सिजनको लागि हाम्रो गाउँबाट चाहिँ यता काठमाडौँ बस्नुहुने जो सुन चाँदीको काम गर्नुहुने दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूकोमा गएर अक्सिजनका सिलिन्डरहरू बेसी सहयोग गर्नुभयो। उहाँहरूको सिलिन्डर लगेर नुवाकोटको ककनी भन्ने ठाउँमा गएर त्यहाँ गएर भरेर धेरैजनाले सहयोग गर्नुभएको छ। लिएर गयौँ र अरू चिजहरू हामीले वडामा राखेको विपद व्यवस्थापन कोषबाट चाहिँ झन्डै हामीले 3 लाख बराबरको चाहिँ औषधिदेखि लिएर अरू चिजहरू सबै लगेर राम्रो व्यवस्थापन गऱ्यौँ। र कोभिड लागेका मान्छेहरूको चाहिँ हामीले
डाटा निकाल्ने र कोभिड लागेका मान्छेहरूलाई चाहिँ घरमै गएर अक्सिमिटरदेखि थर्मोमिटर, औषधि, डिटोल साबुन, हात धुने ओर्नेदेखि लिएर मास्क, सेनिटाइजरदेखि लिएर अति आवश्यक त्यो व्यथा र अवस्था अनुसारको औषधिहरूदेखि लिएर सबै चिज हामीले प्याकेज बनाएर घर घरमै गएर दियौँ। रिपोर्ट आएको इभन 3-4 घन्टाको बिचमा हामी सबैजना घर घरमा स्वास्थ्य चौकीमा खट्नुहुने कर्मचारीहरूलाई नि म बेसरी सम्मान गर्छु। त्यति राम्रोसँग खट्नु भएको छ सबैजना। गएर हामीले त्यसरी औषधिको व्यवस्थापन गर्ने र आपदै पर्दाखेरि हामीले त्यहाँ भेन्टिलेटर चलाउन नसके पनि एम्बुलेन्समा हालेर काठमाडौँ लाँदै गर्दा अक्सिजनको अभाव कारणले बाटामा कोही नमरोस्, त्यस्तो अवस्था नआओस् भनेर हामीले अक्सिजन त अहिले 12वटा सिलिन्डरहरू 40 लिटरवाला सिलिन्डर नै फुल भरेरै राखेर हामीले चाहिँ र क्वारेन्टाइनको लागि हामीले स्कुल नजिकै हामीले 10वटा स्कुलमा के अरे 7वटा स्कुलमा र 5वटा चाहिँ माथि वडा कार्यालय नजिकैको भवनमा हामीले बेडसहित अरू सबै चिजको व्यवस्थापन, अति आवश्यक औषधिदेखि लिएर सबै चिजको व्यवस्थापन गरिसकेका थियौँ। र मनोबल बढाउने होइन, मनोबल उच्च गरिदिने, कोभिड लागेको मान्छेहरूलाई परामर्श दिने र बिहान दिउँसो बेलुका 3 टाइम चाहिँ उहाँहरूको स्वास्थ्य स्थितिको अपडेट लिने, के छ अवस्था, ज्वरोको अवस्था के छ, अरू चिजको अवस्था के छ, त्यसरी गऱ्यौँ। र अहिले कोभिडको त्यस्तो ठुलो समस्या छैन। त्यस्तो ठुलो समस्या छैन। होइन, बिरामी अब सिजनल बिरामी हुने मान्छेहरू त हुनुहुन्छ, तर त्यस्तो कोभिडकै कारणले त्यति धेरै गाह्रो भएर बसेको अवस्था छैन। र हामीले चाहिँ कोही मान्छे त्यहाँ बित्दै गर्दा, कोभिडको बेला बित्दै गर्दा चाहिँ एन्टिजेन किट पनि हामीले व्यवस्थापन गरेका थियौँ। र दक्ष जनशक्तिले पिपी लगाएर गएर चेक गरेपछि त्यो मान्छे कोभिडको कारणले बित्यो कि अरू कारणले बित्यो, त्यो अनुसारले दासकसार गर्ने र लाज बुझाउने कुराको प्रयत्न गर्ने समूहमा हामीले व्यवस्थापन गर्न जे जति बलबुदोले भन्छ त्यो सबै चिजहरू हामीले प्रयत्न गऱ्यौँ। र अहिले मेलम्ची नगरपालिका वडा नम्बर 3 मा 500को हस्पिटल पनि बन्दैछ, जुन चाहिँ मेलम्ची नगरपालिकाको 5वटा वडाको सेन्टर पर्ने ठाउँमा छ। त्यसको लागि चाहिँ पुनर्निर्माण प्राधिकरणदेखि लिएर मेलम्ची नगरपालिका लगायत छिमेकी वडाका जनप्रतिनिधिहरू, स्थानीय भद्रभला आदमीहरू, राजनीतिक दलका प्रतिनिधिहरू सबैजनाको अभूतपूर्ण सहयोग छ। र अब सायद यो महिनाको लगतै या यो महिनाभित्रै त्यसको पनि बोलपत्र आह्वान हुन्छ र त्यसको काम अगाडि बढ्छ। त्यस पछाडि अझै आफ्नै वडामा भनौँ, आफ्नै भेगमा MBBS डाक्टर बसेर उपचार गरेको हेर्ने सपना सायद हाम्रो र हाम्रो वडावासीको या त्यो भेगवासीको सपना चाँडै पुरा हुँदैछ। त्यो कुरा पनि एउटा सफलता नै ठान्छु। र अब अरू पुनर्निर्माणको बेला गर्नुपर्ने कोही आर्थिक अवस्था कमजोर भएको, रोग लागेको मान्छेहरूलाई गर्नुपर्ने उपचार या सरसहयोगको कुराहरूमा मैले आफ्नो स्कुलमा पनि मैले आफ्नो आएको पारिश्रमिकबाट स्कुलमा ट्युसन कक्षाहरू सञ्चालन गरिरहेको छु। र पुनर्निर्माणको बेला जो एक्लो पुरुष या एकल महिला हुनुहुन्छ, जसको पारिवारिक अवस्था र स्याहार सुसार गर्ने, रेखदेख गर्ने सम्मको मान्छेहरू कोही हुनुहुन्न, उहाँहरूको चाहिँ घर बनाउने कुरामा मैले 8वटा घर बनाउने कुराहरू चाहिँ मेरो तलबाट आएकै पैसाले चाहिँ मैले सहयोग गरेर घर बनाउने सम्मको काममा मेरो आफ्नो भूमिका थियो। र उहाँहरूलाई अहिले सुरक्षित साथ आफ्नै घरमा बस्ने वातावरण पनि बनेको छ। यस्तै कुराहरू। र अब अहिले स्कुलमा पनि हामीले चाहिँ लेडिजहरूलाई महिनावारीको बेला समस्या हुन्छ, जुन बेला अहिले त कार्यक्रमै बनेर आयो मेलम्ची नगरपालिकामा। सबभन्दा सुरुमा चाहिँ हामीले नै सुरुवात गरेका थियौँ त्यसरी, सेनिटरी प्याडहरू विभिन्न साइजको र टिम लिडर बनाएर त्यसरी स्कुलमा छोडिदिने सम्म कामहरू, साना साना कुराहरू पनि हामीले ध्यान दियौँ। र अर्को अचम्म कुरा त हाम्रो काठमाडौँ त्यति नजिक मेलम्ची नगरपालिका घोषणा भइसक्यो, तपाईँको विद्युत दुर्घटनाका कारणले हाम्रो वडामा मलाई याद भएकोदेखि यता 7 जना बित्नुभयो है। काठका पोल, स्टिलको पोल थिएन, रुखहरू जङ्गलहरूले छुने, घाँदौरा गर्न जाँदा या यताउता गर्न जाँदा धेरैवटा दुर्घटनाहरू भयो। त्यो चाहिँ मेरो मनमा जहिले पनि परिरहेको थियो। र अहिले चाहिँ मेलम्ची नगरपालिकाको वडा नम्बर 3 मा 570वटा स्टिल पोलहरू म वडा अध्यक्ष भइसके पछाडि नेपाल विद्युत प्राधिकरण शाखा मेलम्चीबाट सहयोग र मेरो समन्वयमा भनौँ या लगनशीलतामा अरू सबैजनाले साथ सहयोग गर्नुभएको छ लिएर आऊँ। र केही ठाउँमा 2टा ठाउँमा विवाद भएको कारणले 2-3टा घरमा चाहिँ हामीले लैजान सकेका छैनौँ। पोल लगेर झारेर नि गाड्नलाई समस्या भएको छ। नत्र भन्यो भने मेलम्ची नगरपालिका 3 मा
खोजेर हेर्दा पनि काठको पोल अहिले भेटिँदैन। अब त्यो त्यसलाई समस्या हट्यो। हजुर त्यो समस्या हट्यो र अब हामीले ऊर्जा यहाँले अँध्यारो ओडा भन्नुभएको थियो उज्यालो भयो त के छ त्यसको? अब त्यसमा हामीले सडक बत्तीका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। सडक बत्ती सौर्य बत्ती 8-10वटा सौर्य बत्ती पनि लगेर सार्वजनिक स्थलमा गाडेका छौँ। र अब प्राविधिक त्रुटिका कारणले नै कहीँ बन्द भइहाल्यो होइन भने त्यो व्यवस्थापन कमजोरी कारणले विद्युतीकरणमा पनि त्यत्रो ठुलो समस्याबाट चाहिँ हामी उन्मुक्ति पाइसकेका छौँ। खानेपानीको अभाव छैन? खानेपानीको चाहिँ मेलम्ची नगरपालिकाको सबै वडाहरूमध्येमा स्रोत खानेपानीको राम्रो भएको वडामध्ये पनि पर्छ। अब त्यसलाई व्यवस्थित गरेर मान्छेको घर दैलोसम्म लैजाने कुराहरूमा समस्या हो। मेलम्ची के अरे हाम्रो खानेपानीको चाहिँ केन्द्रीय योजना नै छ, एक घर एक धारा कार्यक्रम छ। अब भन्ने बित्तिकै सबै वडामा एकैचोटि के अरे सबै टोलमा एकैचोटि लान त सम्भव नहुँदो रहेछ। त्यो बहुवर्षीय योजना भएको कारणले गर्दा टुक्रा टुक्रा भएर आइदिएर आउँछ त्यो योजना। त्यो कारणले गर्दा कहिले कुन बस्तीमा हुन्छ कुनै साल, कुनै बस्तीमा कुनै साल हुन्छ। त्यो कारणले गर्दा कहीँ कहीँ नसमेटेको गरिहाल्नु पर्ने चिजमा चाहिँ नगरपालिका र वडाले पनि बजेट राखेर गरेका छौँ। अनि खानेपानीको विकराल समस्या त्यस्तो पाइपको टुक्रै नभएको घन्टौँसम्म पानी बोक्न जानुपर्ने अवस्था चाहिँ छैन हाम्रोमा। मात्र के भने पहिला दैलामा आइरहन्थ्यो, फेरि बिग्रियो, मर्मतसम्म आफ्नो स्याहार सुसार कमी कमजोरीले गर्दा नि छ। दीर्घकालीन समस्याको समाधानको लागि चाहिँ मान्छे के हुनुपर्दो रहेछ भन्दा मेरो आफ्नै अनुभव, वडा कार्यालयबाट माथि बिन्दुङ टोल भन्ने ठाउँ छ जहाँ अहिले एकीकृत बस्ती बन्दैछ। त्यो हाम्रो गौरवकै योजना मध्ये पर्छ, वडा स्तरको पर्छ। त्यहाँबाट अलि तल डाँडाथोक भन्ने ठाउँ छ, त्यहाँ जाने चाहिँ जुगे अलि माथि जुगे पानी खोला भन्ने ठाउँ छ। त्यहाँ म गएँ, त्यहाँको दाइहरूसँग पानीको मुहान हेर्नलाई। जाँदा तपाईँको बिन्दुङ टोलमा अहिले खानेपानी खाइरहेको ट्याङ्की चाहिँ के रहेछ भन्दा 46 सालको ट्याङ्की रहेछ। म जन्मिनुभन्दा 2 वर्ष अगाडि बनाएको ट्याङ्की रहेछ। त्यो बेला एक्सन एड नेपाल भन्ने संस्थाले बनाइदियो भने त्यो बेलाको ट्याङ्की, त्यो बेलाको पाइप अहिलेसम्म खाइरहनु भएको रहेछ। 73 सालमा बनेको ट्याङ्की चाहिँ घाँस उम्रिरहेको थियो क्या। त्यो भने चाहिँ साँच्ची नै हामीले पनि त विकास भनेर मात्रै हुँदैन, दिएर मात्रै हुँदैन रहेछ, हामीले नि त त्यसको स्याहार सुसार गर्नु पर्दो रहेछ होइन। त्यसको उपभोग प्रणालीलाई सुदृढ गरेर जानु पर्दो रहेछ। अनि त्यसको लागि त साँच्ची नै स्थानीय र उपभोक्ताहरू पनि त जिम्मेवार हुनुपर्दो रहेछ भन्ने देख्छ नि। अनि त्यो कारणले गर्दा बजेट मात्रै हाल्दै विकास हुने र व्यवस्थापन हुने होइन। गाउँलेलाई आफ्नो त बनाउनु पर्ने रहेछ भन्ने लाग्छ। गाउँवासीलाई मेरो भन्नु, अब धेरैजना युवक साथीहरू अहिले कृषि व्यवसायदेखि लिएर अहिले बाख्रा पकेट क्षेत्र छ, हामीले सरसहयोग पनि गरिरहेछौँ। खसी बोगा खोज्न, बाख्रा खोज्नलाई हाम्रो गाउँमा जाने लर्को लागेको छ, किवी खानलाई हाम्रो गाउँमा जाने लर्को लागेको छ, ट्राउट खानलाई हाम्रो गाउँमा जाने लर्को लागेको छ। यदि काठमाडौँकै मान्छे रिफ्रेस हुन जानु पर्यो भन्दा चिसो पानी जाने, प्रकृति रिसोर्ट जाने लर्को लागेको छ। शिवपुरीमा 33 हेक्टर ठुलो ढापको ड्याम बन्दैछ, त्यो पनि हाम्रो वडाको सीमामा पर्छ। सबैजनाको एउटा मन भुलाउने, इन्जोय गर्ने या रमाइलो गर्ने, स्ट्रेस कम गर्नेदेखि लिएर केही अरू बिजनेस प्रपोजल बनाउने, मिटिङ गर्ने ठाउँ अहिले वडा नम्बर 3 भएको छ। यसमा हामी गर्व गर्नुपर्छ। हिजोको दिनमा मेलम्ची नगरपालिका वडा नम्बर 3मा त्यस्तो केही पनि थिएन, अहिले त्यो सबै चिजहरू भएको छ। गाउँमा अहिले सबभन्दा युवाहरू धेरै बसेको गाउँ हाम्रै गाउँ होला। सबै युवाहरू अहिले कोही बाख्रा पालन गरेर बसेको छ, कोही भैँसी फार्म चलाएर बसेको छ, कोही किवी फार्म गरेर बसेको छ। आफ्नो गाउँ आफै बनाउनुपर्छ र हामीले गर्नुपर्छ। अहिले नगरे कसले गर्ने, हामी नगरे कसले गर्ने भनेर सबजना एकजुट भएर लाग्नु भएको छ। त्यो कुरा हाम्रो पुस्ताको एउटा सफलता नै हो। अब अझै धेरै चिजहरू हाइबुङवासीले गर्न आवश्यक छ, गर्न कथाले मागिरहेछ, हामीले गर्नुपर्छ। अझै एकजुट भएर अगाडि बढ्ने कुरामा कहीँ पनि मतभेद छैन। अब सबैजनालाई म लाग्छ सिन्धुपाल्चोक जिल्लाको कान्छै वडा अध्यक्ष होला, 48 सालको जन्मले गर्दा। म नगरपालिकामा त कान्छो नै छु। सबैजना पूर्व प्रधानाध्यापक हुनुहुन्छ, कोही शिक्षकबाट रिटायर हुनुहुन्छ, इभन मेयर साहब पनि शिक्षकबाट रिटायर हुनुपर्छ। उमेर सबभन्दा कान्छो भयो भने व्यवहार र जिम्मेवारी, काम र कर्तव्यले चाहिँ म जेठो बन्छु भन्ने प्रयत्नमा म जहिले पनि सबल बन्नुपर्छ होइन। दिएको जनताको जनमतको कदर गर्नुपर्छ र उहाँहरूको आशयअनुसार चल्नुपर्छ, इच्छाअनुसार चल्नुपर्छ, उहाँहरूको चाहनालाई बुझिदिनुपर्छ, भावनालाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा म जहिले पनि एकदम लिप्त भएर लागेको छु। र आगामी दिनमा मेलम्ची नगरपालिका सिन्धुपाल्चोक जिल्लाको नमुना नगरपालिका बनाउनलाई, मेलम्ची नगरपालिकाभित्रको पनि हाइबुङलाई अझै नमुना वडा बनाउनको लागि चाहिँ यसै गरी एकजुट भएर अगाडि बढ्न आवश्यक देख्छु होइन। सबैजना सावधानी अपनाएर बस्नुपर्ने बेला छ। सबैजना
सचेत भएर बस्नुपर्ने बेला छ। तर हामी आत्तिनु कतै पनि हुन्न। हिजो भुइँचालो नि ढलेको हो, नढले भए उठ्दैन थियो, ढलेपछि उठ्ने हो। मेलम्ची नगरपालिका पहिला जस्तै बनाउन सक्दैन होला सायद, तर पहिलाभन्दा बेटर बनाउन सक्छ भन्ने म देख्छु होइन। सबैजनासँग सरसल्लाह गरेर सबैको सहयोग लिएर मेलम्चीलाई पहिलाभन्दा नि राम्रो बनाउने गरी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। समय र संवादको लागि यहाँलाई धेरै धेरै हस्, यहाँसम्म बोलाएर मेरो भनाइहरू राख्ने मौका दिनुभयो, त्यसको लागि अरूलाई धन्यवाद। हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा मेलम्ची नगरपालिका सिन्धुपाल्चोक वडा नम्बर 3 का वडा अध्यक्ष र तथा वन तथा वातावरण व्यवस्थाको संयोजक हुनुहुन्थ्यो वसन्त गुरुङज्यूलाई हामीले निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।